नमस्कार कार्यक्रम हाम्रो तिलुक्तमा समृद्ध तिलुकतमामा स्वागत छ सँगै छु म कमला पाण्डे नेपालकै नमुना नगरपालिका गिरीन तिलुतमा किलिन तिलुकतमाको अवधारणासँगै विकासको अग्रपङ्क्ति लिँदै गरेको तिलुक्तमा नगरपालिका शिक्षा स्वास्थ्य कृषि लगायतका विकास निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै गरेको नगरपालिका हो विकास निर्माणमा जनप्रतिनिधिहरूले खेल्नै पर्ने भूमिकामा केन्द्रित रहेर हामीले यो कार्यक्रम प्रस्तुत गर्दैछौँ प्रत्येक हप्ताको शुक्रबार साँझ आठ बजे प्रसारण हुने कार्यक्रम यो पहिलो श्रृङ्खला हो प्रत्येक वार्डमा विकास निर्माणका गतिविधिहरू कसरी भइरहेका छन् नमुना वार्ड बनाउनको लागि के गर्नुपर्छ जनप्रतिनिधिहरूले खेल्नै पर्ने भूमिकामा हामी केन्द्रित रहनेछौँ आज हामी वार्ड नम्बर सत्रको सामग्री तयार पारेका छौँ आउनुहोस् हेरौँ यो सामग्री रूपन्देही जिल्लाका सोह्रवटा मध्ये बिस्तारै विकासको क्रममा फड्को मार्दै गरेको नगरपालिका तिलुकतमा नगरपालिका हो ग्रीन तिलोकतमा क्लिन तिलोक्तमाको अवधारणालाई साकार रूप दिन सफल यो नगरपालिकाभित्र सत्रवटा ओडाहरू रहेका छन् जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि प्रत्येक वार्डले शिक्षा स्वास्थ्य कृषि लगायतको विषयमा महत्त्वपूर्ण फड्को मार्दै आइरहेको छ यो ओडाको पूर्वमा देवदह नगरपालिका पश्चिममा तेलुक्तमा नगरपालिका ओडा नम्बर सोह्र ओडा नम्बर सत्र र उत्तरमा ओडा नम्बर दस र सात दक्षिणमा ओम सत्या गाउँपालिका रहेका छन् यो वार्डको क्षेत्रफल झन्डै तेह्र दशमलव आठ वर्ग किलोमिटर रहेको छ यस वार्डमा बाह्र सय घरधुरी रहेका छन् भने महिला र पुरुष गरी आठ हजार पाँच सय जनसङ्ख्या रहेको छ यसै वार्डमा सुकुम्बासी बस्ती पनि रहेको छ जसमा पन्ध्रदेखि बिस घर रहेका छन् भने अव्यवस्थित दसदेखि पन्ध्र घरधुरी रहेका छन् बिस्तारै विकासमा फड्को मार्दै गरेको सन्दर्भमा यसै वार्डका वडा अध्यक्ष दानबहादुर चौधरी तिलोत्मा नगरपालिकामा निर्वाचन भएर हामी वार्ड अध्यक्षको रूपमा आइसकेपछि हामीले यो तिलोत्मा सत्रमा विभिन्न किसिमका विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ र यो तिलोतमा नगरपालिका वार्ड नम्बर सत्र भनेको तिलोतमा नगरपालिकाको सबैभन्दा पछाडि परेको वार्ड हो यहाँका भौतिक पूर्वाधार कृषि स्वास्थ्य शिक्षा सबै पछाडि परेका ठाउँको रूपमा परिचित रहेको वार्डको रूपमा चाहिँ हामीले चिनिने गरिन्छ र चिनिन्छ पनि जसरी रूपन्देहीमा हामीले पछाडि परेको मर्चवार भनेर भनिन्छ त्यस्तै तिलोत्माको मर्चवार भनेको तिलोत्मा नगरपालिका वार्ड नम्बर सत्र भन्ने मैले सम्पूर्णमा जानकारी गराउन चाहन्छु र हामी निर्वाचनको सङ्घारमा जुन गरेका प्रतिबद्धताहरू थियो त्यो प्रतिबद्धता अनुसार हामीले विकास निर्माणलाई अगाडि बढाएका छौँ स्वास्थ्यमा शिक्षामा खानेपानी कृषि लगायत बाटोघाटो पुलहरू निर्माण कामलाई चाहिँ अगाडि बढाएका छौँ र यो तिलोतमा नगरपालिका वार्ड नम्बर सत्रमा हामी निर्वाचनभन्दा अगाडि कुनै पनि बाटाहरू एउटा बाटो मधौलियादेखि भुतावा जाने सडक खण्ड खण्डबाहेक कुनै पनि बाटाहरू पिच थिएन एउटा मात्र बाटो पिच थियो र अहिले चार वर् पाँच वर्षको अन्तरालमा र मेरो यो दोस्रो कार्यकाल हो अहिले छ वर्ष पुरा भइसकेको छ र यो छ वर्षको अन्तरालमा हामीले प्रत्येक टोलमा भित्र जुन बाटोहरू छन् ती बाटाहरू हाइवेमा जुन बा, के अरे मधौलियादेखि भुतावा जाने बाटो सडक खण्डमा जोड्न सकेका छौँ र प्रत्येक टोलमा हामीले नाली निर्माण गर्न सफल भएका छौँ र अझै पनि एउटा गाउँदेखि अर्को गाउँ जाने बाटाहरू केही जोड्न बाँकीको रहेको छ र त्यसमा हामी के कसरी हुन्छ प्रदेश सरकारबाट हुन्छ कि स्थानीय सरकारबाट हुन्छ कि सङ्घीय सरकारबाट हुन्छ हामीले ती बाटाहरू निर्माण गर्नको लागि पहलकदमी अगाडि बढाएको छौँ र त्यस्तै अब चुनौतीको कुरा गर्नुहुन्छ भने यहाँ धेरै चुनौतीहरू छन् केही विकास निर्माण प्रक्रियालाई अगाडि बढाउनको लागि स्थानीय अनुसार धेरै कुराहरू चाहिँ यो ठाउँमा सुट गरिरहेको हुँदैन जस्तै हामीले कुनै कुनै कार्यक्रमहरू जनसहभागिताको कुराहरू रहेको हुन्छ र यो यस्तो ठाउँ हो कृषि क्षेत्रको रूपमा चाहिँ परिचित रहेको छ र बाहिरी आम्दानी नभएको हुँदाखेरि किसानसँग पैसा नहुँदा केही विकास निर्माण काम गर्न चाहिँ गाह्रो परिरहेको हुन्छ जस्तै तिलोतमा नगरपालिकाले यो पछाडि परेको वार्ड हो भनेर केही सहुलियत त दिएको छ विभिन्न योजनामा हामीले थर्टी र सेभेन्टी सेभेन्टी पर्सेन्ट चाहिँ नगरपालिकाले बेहोर्ने र तिस प्रतिशत चाहिँ समुदायले बेहोर्ने तर त्यो तिस प्रतिशत पनि हामीले बेहोर्न सक्ने अवस्था यहाँका जनताहरूलाई छैन त्यस कारणले गर्दाखेरि त्यस्ता नियमहरूलाई चाहिँ हामीले यदि चेन्ज गर्न सकियो भने र जनताको बिना सहभागिता हामीले काम गर्न सकियो भने अलिकता विकास निर्माणमा फड्को मार्थ्यो कि जस्तो मलाई लाग्छ आगामी दिनमा लक्ष्य र काम गर्दा देखिने चुनौतीका सन्दर्भमा थप यसो भन्नुहुन्छ अध्यक्ष चौधरी शङ्कर घडेरी घडेरी रहेको हुन्छ आफ्नो घरको अगाडि मात्र पैसा तिर्नुपर्ने हुन्छ चार हात पाँच हात अथवा दस हात बराबरको पैसा तिर्नुपर्ने हुन्छ तर वार्ड नम्बर सत्रको कुरा गर्ने हो भने यो ठाउँमा एउटा गाउँदेखि अर्को गाउँमा जाने भने एउटैको एक बिघा दुई बिघाको प्लट चाहिँ परिरहेको हुन्छ र त्यहाँ चाहिँ हामीले थर्टी पर्सेन्टको हिसाबले पनि पैसा यदि गर्नुपर्ने हो तिर्नुपर्ने अवस्था आयो भने त्यहाँ उसले चाहिँ दसौँ लाख रुपियाँ चाहिँ तिर्नु सक्पर्ने सम्भावनाहरू चाहिँ देखिन्छ चा। त्यस कारणले गर्दाखेरि त्यस्ता योजनाहरू काम गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ र त्यस्तै ते हामीले कृषि क्षेत्रमा पनि सिँचाइका प्रबन्धहरू सिँचाइका बोरको व्यवस्थापन चाहिँ मिलाएका छौँ र अर्को यो हामीले कानपारामा साढे चार करोड बराबरको लिफ्टिङ सिँचाइ योजना आ, काम चाहिँ सम्पन्न गरेका छौँ र त्यहाँ केही प्राविधिक त्रुटिले गर्दाखेरि अलिकता चाहिँ पानी जति तानेर कृषकको खेतसम्म लैजानुपर्ने हो त्यति चाहिँ हुन सकिरहेको छैन र यो वर्ष पनि प्रदेश सरकारबाट पैसा चाहिँ आएको छ चा, त्यसलाई त्यसलाई कसरी चाहिँ हामीले सफल बनाउन सकिन्छ चा, भन्नेतर्फ चाहिँ हामीले समन्वय गरिरहेका छौँ त्यस्तै गरी हामीले खानेपानीको सन्दर्भमा यो अवस्था यो भनेको एकदमै हामीलाई आधारभूत आवश्यकतामध्ये पानीको समस्या बहुतै थियो र अहिले हामीले तिन वर्षदेखि के गरिरहेछौँ भने खानेपानी निर्माण गर्नको लागि पहल कदमी गरेर प्रदेश सरकारसँग हामीले खानेपानीको ट्याङ्की लगभग निर्माण हुन लागेको छ र ट्याङ्की बन्दै गर्छ र खाने पानी पाइप सबबाट पानी सप्लाई गर्ने भनेर यहाँको खानेपानीका अध्ययसँग समन्वय गरेर हामीले गत असार महिनामा केही तिनवटा गाउँसम्म पाइप चाहिँ विस्तार गरिसकेको छौँ र अब समय आउँदैछ फेरि पाइप हामीसँग छ विस्तार गरेर छिटोभन्दा छिटो चाहिँ पानीको प्रबन्ध मिलाउनेछौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु र यसरी खानेपानीको सन्दर्भमा हामीले व्यवस्थापन मिलाइरहेको छौँ र विद्यालयको हकमा नगरपालिकाले पनि धेरै सपोर्ट गरेको छ संस्थागत र सामुदायिक विद्यालयको पठन भौतिक संरचनाहरू एक बराबर हुनुपर्छ र गुणस्तरीय शिक्षा चाहिँ सामुदायिक विद्यालयमा पनि बच्चाहरूले पाउनुपर्छ र हिजोको दिनमा अब गरिब विद्यार्थीहरू निमुखा विद्यार्थीहरू चाहिँ पढिरहेको अवस्था त्यति बेला खाजाको प्रबन्ध थिएन र दुई हजार चौहत्तर पचहत्तरमा आइसकेपछि तिलोतमा नगरपालिकाले पच्चिस रुपियाँको दरले प्रति विद्यार्थीहरूलाई खाजाको प्रबन्ध मिलाएको थियो बिचमा सङ्घीय सरकारले पन्ध्र रुपियाँको दरले दिन थालेपछि के अरे स्थानीय सरकारले पन्ध्र रुपियाँको दर ले मात्र चाहिँ खाजाको प्रबन्ध व्यवस्थापन भइरहेको थियो र पछि अहिले गएको चुनाउबाट फेरि मेयर साहबले विद्यार्थीहरूको पठन पाठनलाई अझ गुणस्तरीय गराउनको लागि बच्चाहरू चाहिँ भोगोकै चाहिँ पढ्न सक्दैनन् त्यस कारणले गर्दाखेरि गरिब निमुखाका बच्चाहरू खाजाको प्रबन्ध उनीहरूलाई राम्रोसँग मेन्टेन हुन नसकेको कारणले फेरि दस रुपियाँ थपेर पच्चिस रुपियाँको दरले कक्ष छसम्मको अहिले हामीले खाजाको प्रबन्ध पनि मिलाएको छौँ र शिक्षकहरूलाई मोन्टेसरी ट्रेनिङहरू त्यसपछि भौतिक पूर्वाधारहरू र एउटै कलरको विद्यालय भवनहरू चाहिँ निर्माण गरेका छन् ल्याबहरू कम्प्युटर ल्याबहरू साइन्स ल्याबहरू चाहिँ व्यवस्थापन मिलाएको छौँ र यो ठाउँ एकदमै ब्याकवर्ड भएको कारणले गर्दाखेरि विद्युतीकरणको व्यवस्थापन पनि हामीले चाहिँ मिलाइरहेको छौँ हिजोका दिनमा सबै टोलहरूमा चाहिँ विद्युतको पहुँच नभएको कारणले गर्दाखेरि त्यो नगरपालिका र चाहिँ विद्युत प्राधिकरणसँग समन्वय गरेर हामीले त्यो पनि सबै टोलहरूमा चाहिँ विद्युतीकरणको प्रबन्ध चाहिँ मिलाउने काम गरिरहेको छौँ र यसरी स्वास्थ्य को दृष्टिकोणमा पनि हामीले अलिकत राम्रै उपलब्धि चाहिँ गरिरहेको छौँ जस्तै नगरपालिकाको हेल्प पोस्टको डाटाले पनि वार्ड नम्बर सत्रमा धेरै कुराहरू चाहिँ राम्रो भइरहेको छ भन्ने कुरा चाहिँ त्यो डाटाले पनि देखाइरहेको छ र हामीले अर्को कुरा अब नेपाल सरकारले हरेक पालिकामा तपाईँको एउटा पाँच सय या दस सय पन्ध्र सयको हस्पिटल निर्माण गर्ने योजनाको साथ स्वास्थ्य क्षेत्रमा जुन लगानी गरेको थियो तिलोतमा नगरपालिकामा हामीले नेपाली काङ्ग्रेसको पहुँचमै हामीले पन्ध्र सयको थप एउटा हस्पिटल चाहिँ निर्माणधीन छ चा, पहिलो तल्लाको ढलाइ भइसकेको छ र तलको कोठाहरू चाहिँ निर्माण भइरहेको छ र माथिल्लो तल्लाको लागि चाहिँ काम सुरु भइसकेको छ र हामीले शीघ्र नै मेयर साहबसँग पनि कुरा गरिरहेको छौँ त्यो हस्पिटललाई पहिला पनि बिपी ग्राम हस्पिटल थियो सञ्चालनमा थियो तर विविध कारणबाट दरबन्दी नभएको कारणले गर्दाखेरि त्यो सञ्चालन हुन सकेको थिएन र अहिले फेरि मेयर साहबले नीति तथा कार्यक्रममा पनि त्यसलाई राख्नुभएको छ योजनामा पनि राख्नुभएको छ र रा अब त्यसलाई शीघ्र सञ्चालन गर्ने भन्ने पनि मैले सम्पूर्ण महानुभावहरूलाई चाहिँ जानकारी दिन चाहन्छु र यसरी हामीले चाहिँ वार्ड नम्बर सत्रको विकास निर्माण कार्यलाई चाहिँ अगाडि बढाएको छौँ र यहाँ धेरै चुनौतीहरू पनि छन् धेरै समस्याहरू पनि छन् अलिकता शिक्षाको कमीले गर्दाखेरि आर्थिक हिसाबले पछाडि परेको कारणले गर्दाखेरि हामीले काम गर्ने दौरानमा धेरै समस्याहरू झेल्नु परेको हुन् पर्ने हुन्छ यहाँका मानिसहरू अशिक्षाको अज्ञानताको कारणले गर्दाखेरि जस्तै हामीले एउटा उदाहरणको रूपमा बाटो निर्माण गर्नु पऱ्यो भने जनताको इच्छा आकाङ्क्षा चाहिँ बाटो चाहिँ चौडा होस् त्यसपछि आफ्नो लगानी पनि नहोस् अनि आफ्नो जग्गा पनि नजाओस् यस्तो किसिमको प्रवृत्ति यो ठाउँमा रहेको कारणले गर्दाखेरि उहाँहरूलाई बुझाउन हामीलाई धेरै सकस परिरहेको हुन्छ र हामीले त्यसलाई कसरी हुन्छ निरन्तरता दिनको लागि हामीले बाटो पनि चौडा होस् उहाँहरूको लगानी न्यूनतम कमभन्दा कम, कम लगानी लागोस् भन्ने हिसाबबाट उहाँहरूसँग टोल विकासमा सँग छलफल गरेर जो व्यक्ति अवरोध गर्नुहुन्छ उहाँसँग सल्लाह लिएर र हाम हामीले त्यो कामलाई अगाडि बढाएको छौँ र वार्ड नम्बर सत्र भनेको साबिक एउटा गाविस सा एउटा वार्ड हो ओडामा एउटा प्राथमिक स्वास्थ्य चौकी गङ्गोलिया स्वास्थ्य चौकी रहेको छ भने शिक्षाको दृष्टिकोणले पनि बिस्तारै गति लिएको यस वार्ड सत्र नम्बर वार्डमा एकवटा सामुदायिक विद्यालय दुईवटा आधारभूत र दुईवटा निजी शैक्षिक संस्थाहरू रहेका छन् यसै वार्डका वडा सचिव पूर्णिमा रेग्मीलाई हामीले सोधेका छौँ जनप्रतिनिधिको भावना र जनताको चाहना अनुसार काम भएको छ त सत्र नम्बर वडा कार्यालयको जनप्रतिनिधिको भावना प्लस हाम्रो एन अनुसारका नीति नियम अनुसार हामीले काम गरिरहेका छौँ तर हालसम्म म यहाँ कार्यालयमा आउनुसम्म खासै समस्या परेको छैन उनीहरूको लगभग सम्पत्ति कर ट्याक्स ल्याउने काम लगभग हामी अनुसार गर्नुपर्ने हुन्छ अनि पञ्जीकरण पनि सिस्टम अनुसार गर्नुपर्ने हुन्छ अनि सिस्टम गर्दा सर्भरले जतिसम्म काम गरे हो सर्भरले जतिसम्म छिटो स काम दिन सक्यो भने हामी छिटो दिएका हुन्छौँ यदि सर्भरमा केही डिस्टर्ब छ भने त सेवाहरूलाई कुर्नै पर्छ नत्र भने हामी सामान्य सिफारिसको लागि उहाँहरूलाई पाँचदेखि दस मिनटभित्र काम सिद्धाएर पठाएकै छौँ यो वार्डमा ब्याङ्क तथा वित्तीय संस्था नरहे तापनि जनतामा छरिएर रहेको पुँजीलाई सहकारीले एकीकृत गरेको छ कृषि सहकारी दुईवटा दुधीय सहकारी र बचत सहकारी एकवटा एक, एक बहुदीय सहकारी गरी एकवटा रहेका छन् हामीले यसै वार्डमा रहेका महिला तथा युवाहरूलाई स्वरोजगारसँग जोड्नको लागि के भूमिका खेल्नु भएको छ भनेर वडा सदस्य शोभा राणालाई सोधेका छौँ हामीले यस तिहत नगरपालिका वडा नम्बर सत्रले युवा र महिलाहरूको विषयमा विशेष गरेर महिलाहरूको लागि विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गरेको अवस्था र युवाहरूको लागि पनि युवा स्वरोजगारको लागि पनि केही रकमहरू विनियोजन गरेको अवस्था छ जसको लागि <coughs> अहिले यो सत्रमा मात्रै नभएर देश देशकै अवस्था हेर्ने हो नि युवाहरू धेरै वैदेशिक रोजगारमा पलायन भएको अवस्था छ त्यसैलाई पनि रोक्न र हाम्रो युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइसकेपछि पनि उहाँहरूलाई वैदेशिक रोजगारमा गइसकेपछि पनि विदेशमा काम गर्न सहज होस् भन्ने हिसाबले चाहिँ नगरपालिकाले विभिन्न कार्यक्रमहरू तालिमहरू दिएको अवस्था छ <coughs> किनकि युवाहरू अहिले नेपालमा ने बस्ने अवस्था रहेको पनि छैन त्यसैले पनि हाम्रा युवाहरूले विदेशमा गइसकेपछि दुःख नपा पाउ नपाउन् भन्ने हिसाबले पनि एउटा सिप भइसकेपछि उहाँहरूले त्यही सिप लिएर विदेशमा गएर काम गर्न सहज होस् भन्ने हिसाबले विभिन्न खालको तालिमहरू दिएको अवस्था छ र वार्डले पनि युवाहरूको इच्छाअनुसार उहाँहरू देशमै नरह रहन नसक्ने अवस्था भएको अवस्थामा उहाँहरूले मागेअनुसारको विभिन्न खालका अब डकुमेन्टहरू बनाउनुदेखि लिएर धेरै कुराहरू वार्डले गरिरहेको अवस्था छ र विशेष गरेर हामीले सकेसम्म युवाहरूलाई नेपालमै स्वरोजगार गराउनको लागि विशेष पहल गरिरहेको र वार्ड लेभलदेखि लिएर ले नगरसम्म जसको लागि हामीले यहीँ युवाहरूलाई स्वरोजगार गराउनको लागि विभिन्न खालको होटलहरू रेस्टुरेन्ट लगायत विभिन्न पेसामा उद्योग धन्दाहरूमा अथवा हरेक रोजगारहरूमा पनि उहाँहरूलाई यहीँ व्यवस्थापन गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछौँ र अझै पनि गर्ने म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु विभिन्न जात जाति धर्म संस्कृतिका मानिसहरू एक आपसमा मिलेर बसोबास गरेका छन् यहाँ थारू समुदाय साठी प्रतिशत मधेसी समुदाय बिस प्रतिशत र अन्य समुदाय गरी बिस प्रतिशत बसोबास गर्दै आएको पाइन्छ हामीले यस वार्डमा बसोबास गर्ने वडावासीलाई सोधेका छौँ जनप्रतिनिधिबाट के अपेक्षा गर्नु भएको छ के अपेक्षा गरे अनुसार विकास भएको छ त हेरौँ उहाँको भनाई जस्ताको तस्तै जनप्रतिनिधिहरूले यहाँ विकास गर्ने कुरामा एउटै चिजलाई मेन कुरा चाहिँ यहाँको बाटोघाटो थोरै थोरै बजेट दुई चार लाख रुपियाँ ठाउँ ठाउँमा दिन भन्दा यहाँको चाहिँ बाटो निर्माणलाई चाहिँ अलिक ध्यान दिन पर्छ जस्तो लाग्छ मलाई पहिलो परासीमा भनेको मान्छेलाई सर र बाटो भयो भने भित्री हेर्दैन जस्तो तिलो हाम्रो जयगुटीदेखि कोटियासम्म हेर्दाखेरि त्यसैले नै तिलोत्तमा भन्ने चिनिन्छ त्यस्तै भित्रका बाटोहरू अहिले पनि न्युजमा आइरह भित्रको बाटोहरू हेर्ने भन्ने यो भयो भने मर्छवार त्यो चाहिँ भने जस्तो न्युजमा छ त्यो चाहिँ मलाई लाग्दैन त्यो मर्जवार होइन यहाँ चाहिँ जनप्रतिनिधिले गरेकै हुनुहुन्छ होइन त्यो जनप्रतिनिधिहरूले पनि अब त्यो थो थोरै बजेटहरू थुप्रो हाल्नुभन्दा उहाँहरूले चाहिँ फोकस मेरो चाहिँ एउटा सुझाव चाहिँ बाटोमै दिनुहुन्छ कि भन्ने चाहिँ मलाई त्यो लाग्छ अरू त ठिकै छ हाम्रो यो शिक्षाको क्षेत्रमा पनि अब एउटा बरौल्याको हिसाबमा एउटा माभि छ त्यसलाई चाहिँ अलि उ गरेर होम भिजिटहरू गराएर यसलाई पनि अलि चाहिँ जनप्रतिनिधिलेहरूले अहिले चाहिँ उहाँहरूकै है छ कार्यकारी वडा स्तरीय अहिले स्थानीय सरकार भइसकेपछि त्यही स्कुलहरूलाई पनि अलि चाहिँ दिनुभयो भने यहाँको चाहिँ जुन एउटा उहाँहरूलाई दाग लागेको छ मर्सुवारी भनेर त्यो दाग चाहिँ उहाँहरूले त्यो मेटाउन सक्नुहुन्छ काम त अति नै भएको हो नभएको होइन तर हामीलाई एउटा दुःख मात्रै हो यहाँको फोहोर व्यवस्थापनमा चाहिँ वडाबाट हो कि नगरबाट हो कहीँबाट व्यवस्थापन हुन सकेन दुःखको कुरा त्यति हो बाँकी हामीले चाहिने कुरा त भइरहेको छ हाम्रो वाडाबाट हामी जनताहरूले मतदाताहरूले सबै किसिमको दुःख सुखमा सबै मिलाउन सक्दैन जसले पनि मेरो देखाइबाट तर हामी अहिलेसम्म जो हाम्रो वडा अध्यक्षबाट सेवा पाउनु पर्ने हो सम्पूर्ण कुरालाई हामी जानकारी पाउँदैनौँ तर त्यहाँ कार्यालयमा गएपछि उहाँ हाम्रो वार्डका प्रतिनिधिहरूले आफ्नो माया प्रेमले आफै बोल्ने किसिमले हाम्रो नाता पाताको हिसाबले हामी यहीँको वडा अध्यक्ष सदस्य सबै हुन् बहुत प्यारले सोच्छन् पुछ्छन् के छ कसो छ दसवटा काम मध्ये दुई चारवटा काम त सहज ढङ्गले सेवा दिइराख्नु भएछ होइन यो सत्र नम्बरवटा कार्यालयमा चाहिँ जनप्रतिनिधिहरू पनि एकदमै सरल तरिकाको हुनुहुन्छ प्लस यहाँको चाहिँ सेवा दिने जुन यहाँको कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै नम्र व्यवहारसहित चाहिँ सेवाग्राहीको चाहिँ मनोभावना अनुसार चाहिँ तत्कालै सेवा प्रदान गर्नुहुन्छ उहाँहरूले समग्रमा एकदमै राम्रो छ यस वार्डमा सडकको सुविधा भए तापनि धेरै सडकहरू कच्ची नै रहेका छन् जनप्रतिनिधि आइसकेपछि यहाँको सडक निर्माणमा केही नहीं सुधार त भएको नै हो तर पनि अझै धेरै सडकहरू सुधार गर्न बाँकी नै छ यहाँ नाली निर्माणमा नितान्त ध्यान दिनुपर्नेछ यहाँका घना बस्ती कम र खाली जमिन धेरै भएका कारण सडक विस्तारमा समस्या देखिएको छ जसको कारण अझै पनि पन्ध्रदेखि बिसवटा सडक पक्की गर्नुपर्ने देखिन्छ यहाँका मठ मन्दिरको दृष्टिकोणले पनि अब्बल यस ओडा कोटईमाई तारकेश्वर मन्दिर जवानी मन्दिर बरौलिया डाँडा शिव मन्दिर जस्ता प्रसिद्ध मन्दिरहरू रहेका छन् यी मन्दिरहरूको राम्रो संरक्षण गर्ने हो भने धार्मिक र पर्यटक भित्राउन पर्यटनमा समेत यस वार्डलाई विकास गर्न सकिन्छ प्रत्येक वार्डमा एक पार्कको अवधारणा राखेको तिलुकतमा नगरपालिकाले यो वार्डको बरेली डाँडामा जवानी पार्क सञ्चालनमा ल्याएको छ साना ठूला मझौला उद्योग समेत सञ्चालनमा रहेको ओडा नम्बर सत्रमा वडावासीले यिनै उद्योगबाट रोजगारी समेत पाएका छन् नेपालमै ठुलो अस्ट्रिज फार्म समेत यसै वार्डमा रहेको छ इट्टा उद्योगदेखि विभिन्न कृषि फार्महरू समेत रहेको यो वार्ड तरकारी खेतीको दृष्टिकोणले नगरकै पकेट तरकारी खेती उत्पादन हुने क्षेत्र मानिन्छ अन्य वार्डको तुलनामा अलि शिक्षा र स्वास्थ्यको दृष्टिकोणले कमजोर मानिने ओडामा राम्रो जनचेतना जगाउन नितान्त आवश्यक छ कृषिलाई आधुनिकरणबाट अगाडि बढाउन सक्ने हो भने यही वार्डको उत्पादनले समग्र नगरलाई धान्न सक्नेछ साँच्चै नमुना वार्डको रूपमा विकास गर्ने हो भने शिक्षा स्वास्थ्य सडक नाली कृषि लगायतमा विशेष ध्यान दिनु नितान्त जरुरी छ सहित आजलाई भने म बिदा हुन चाहन्छु अर्को हप्ता यसै समयमा उपस्थित हुने बाचासँगै अहिलेलाई भने यहाँहरूबाट बिदा हुन चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्कार